उहाँ भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ अब दुई महिनामा दुई दुईचोटि विश्वासको मत लिने मौका प्राप्त गर्नुभएको छ वैशाख पन्ध्र बिसतिर फेरि यस्तै दिन नआओस् गाडी पनि कहाँ हाइड्रोजन गाडी दिए हाइड्रोजन गाडी दिएको गाडी स्टार्ट नहुँदैखेरि ड्राइभर हाम फालेर छ म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने त्यो रात पनि गाह्रो भयो तपाईँले बाटो फेरेपछि हामी लाचार भएर सरकारमा बस्नु अनुचित ठान्यौँ नैतिकता भन्ने चिज पनि यो दुनियाँमा छ भन्ने कुरा देखाउन जरुरी थियो हामीले तपाईँ समक्ष आएर पत्याग गरेर हिँड्यौँ हामीले धोका दिएको होइन धोका तपाईँले दिनुभयो आज यसो खास गरी सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत माग्ने क्रममा राख्नुभएको के कुरा हेर्दाखेरि त जुवरी चल्छ कि कि आऊ जस्तो कुरा आयो तर अब जुहारी चलाउने धेरै मन छैन अलि कमै बोलौँ भन्ने लागेको छ उहाँ भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ अब दुई महिनामा दुई दुईचोटि विश्वासको मत लिने मौका प्राप्त गर्नुभएको छ वैशाख पन्ध्र बिसतिर फेरि यस्तै दिन नआओस् म कामना गर्न चाहन्छु <laughs> शुभामुख महोदय गाउँघरमा कहिलेकाहीँ यस्तो ड्राइभर भेटिन्छ छिनछिनमा त्यो गाडी फेरि राखेको हुन्छ कहिले कसको गाडी चलाइराखेको हुन्छ कहिले कसको गाडी चलाइराखेको हुन्छ गाडी चलाइराखेको हुन्छ मान्छेहरूले भन्छ यो टिकाउ नै छैन के यो गाडी फेरि राख्छ यो धेरै दिनै बस्दैन भनेर कहिलेकाहीँ त्यस्तो धेरै गाडी फेरि राख्ने ड्राइभर धेरै ठाउँको अनुभवले नयाँ गाडी दिन योग्य हुन्छ कि भन्ने लाग्छ योचोटि राप्रपाले खास गरी सरकारमा सहभागी हुने केही थान मन्त्रालय लिएर मन्त्री हुने त्यस्तो मनसाय राखेको थिएन तर यस्तै चाहिँ गाडी फेरि राख्ने ड्राइभर तपाईँहरूको गाडी चलाउँछु भनेर आएपछि अनुभवी ड्राइभर छ भनेर गाडी पनि अब यो मेरो गाडी मैले चलाइराखेको गाडी थोत्रै भयो पुरानो भयो छोड्छु तपाईँहरूको नयाँ गाडी चलाउँछु चढ्छु हाँक्छु मेरो अनुभव छ भनेपछि लाइसेन्स भएको मान्छे दिउँ भनेर गाडी पनि कहाँ हाइड्रोजन गाडी दि हाइड्रोजन गाडी दिएको गाडी स्टार्ट नहुँदैखेरि ड्राइभर हाम फालेर थर्ट म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने अब राप्रपाको अवस्था त यस्तो भयो कि अब गाडी पनि छ चलाउने सिप पनि छ लाइसेन्स छैन कुर्नु पर्ने भयो राप्रपाले अब हाम्रो त्यो अवस्था हो धेरै कुरा भन्नु छैन प्रधानमन्त्रीजीलाई अर्को यात्राको लागि शुभकामना छ हामी अहिले असहमति राखेर रा, तपाईँले बाटो फेरेपछि इमान्दारितापूर्वक त्यो रात पनि गाह्रो भयो तपाईँले बाटो फेरेपछि हामी निश्चित मान्यतामा सरकारमा गएका थियौँ निश्चित समझदारीको आधारमा सरकारमा गएका थियौँ खास गरी नेपालको राजनीतिमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्ने नेपालको सरकार कस्तो बनाउने कसको हुने त्यो कुरा नेपाली जनताले र खास गरी तिनका प्रतिनिधि नेपाली राजनैतिक पार्टीहरूले नेपालका राजनीतिक पार्टीहरूले गर्ने त्यो तिथि हामी बसाउने भनेर हामीले सहमति गरेका थियौँ विकास सुशासन र सेवा प्रवाह जस्ता से विषयहरूमा हामी एक ठाउँ बसेर काम गर्ने भनेर सहमति गरेका थियौँ तर अकारण बाटो फेर्नुभयो संसदीय व्यवस्थामा कहाँ सबै राजनीतिक दलहरू सरकारमा बस्छन् कहाँ सबै राजनीतिक दलहरू एकै ठाउँ बसेर काम गर्छन् कोही सरकारमा बस्छन् कोही प्रतिपक्षमा बस्छन् सम्माननीय प्रधानमन्त्रीलाई रहर भयो कि सबै दल लिएर हिँडौँ नीतिगत कुरामा कतिपय कुरामा लिएरै जानुपर्छ मलाई लाग्छ भोलि हामी प... सानै दल भए पनि हाम्रो पनि भूमिका यो संसदमा पर्छ हाम्रो पनि साथ सहयोग चाहिने दिन आउँछ तर सबैलाई सरकारमा लिएर जाने सबैलाई भागभन्डा दिएर जाने सबैलाई पद बाँडेर जाने त्यो कुरा त यो व्यवस्थाले परिकल्पना गरेको चिज होइन त्यस कारण तपाईँले बाटो मोड्नुभयो हामीलाई समेत जो सत्ताको महत्त्वपूर्ण साझेदार दल र सरकारमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिराखेको मानिसलाई समेत जानकारी नदिकन छुट्टै निर्णय गर्नुभयो बाटो त तपाईँले फेर्नुभयो हामी लाचार भएर सरकारमा बस्नु अनुचित ठान्यौँ नैतिकता भन्ने चिज पनि यो दुनियाँमा छ भन्ने कुरा देखाउन जरुरी थियो हामीले तपाईँ समक्ष आएर पत्याग गरेर हिँड्यौँ हामीले धोका दिएको होइन धोका तपाईँले दिनुभयो यो भोलि इतिहासमा छलफल हुने चिज हो मूल्याङ्कन हुने चिज हो म धेरै कुरा भन्न चाहन्न प्रधानमन्त्रीले रापरबाट एमाले सरकार छोडेको कारणले अलिक काम गर्न पाइएन तर पनि यति गरियो भनेर प्रगतिको फेरिस्त प्रस्तुत गर्नुभयो त्यसमा मेरो कुनै टिप्पणी छैन तर सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँकै कार्यकालमा अरू काम पनि भयो नि ऊर्जा मन्त्रालयले चार वर्षदेखि रोकिएको पिपिए खुला गर्यो नि पन्ध्र सय मेगावाट विद्युत खरिद सम्झौता भयो तीन खरब भन्दा बेसी लगानीको बाटो खुल्यो नेपाल विद्युत प्राधिकरणलाई शिर निष्कासन गर्ने बुढी गण्डकी दुधकोशी तमोर जस्ता जलाशययुक्त आयोजनाहरूलाई कसरी अगाडि बढाउने भन्ने अवधारणाहरू तयार भयो सिम्बुवा घुन्सा जस्ता जलविद्युत आयोजनामा विदेशमा रहेका हाम्रा कामदार युवाहरूलाई उन्तिस प्रतिशत लगानी गर्न दिने भन्ने अवधारणा तयार भयो यो पनि तपाईँको कार्यकालमा भएको छ अघि हाइड्रोजन गाडीको कुरा गरेको थिएँ अस्ति प्रधानमन्त्रीले म हाइड्रोजन गाडी चढ्छु चौड़ भनेर भन्नुभयो हामीले दिएको गाडी त ओर्लिहाल्नुभयो अब त्यो चढ्नु होला मेरो शुभकामना छ तर त्यसका लागि नेपालमा हाइड्रोजन नीति पनि तपाईँले नेतृत्व गर्नुभएको सरकारको ऊर्जा मन्त्रालयले प्रारम्भिक मस्यौदा पनि तयार गरिसकेको छ जसले अहिले जुन रासायनिक मलमा दिँदै आएको अनुदान जसमा कटौती गर्ने हचुवाको भरमा कटौती गर्ने दबाब आएपछि फिर्ता लिने जे होस् फिर्ता लिनुभयो म धन्यवादै दिन चाहन्छु तर त्यो हाइड्रोजन नीति जो बनेको छ मन्त्रालयसँग माग्नुहोस् त्यसले देशभित्रै मल कारखानाको बाटो पनि खोलेको छ अब अनुदान दिएर मात्रै पुग्दैन देशभित्रै मल कारखाना स्थापनातर्फ हामी अगाडि नबढेसम्म यो समस्याको समाधान हुँदैन त्यस कारण सम्माननीय सभामुख महोदय मार्फत म मा प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु हामीले यहाँ भने जस्तो देशको अर्थतन्त्रको अवस्था सजिलो छैन यदि कुनै दिन तोकेर दुई घन्टा देशका आम नागरिक जोसुकैले पनि प्रधानमन्त्रीलाई फोन गर्न सक्ने र आफ्नो समस्या सुनाउन पाउने भन्ने कार्यक्रम राखिने हो भने आज देशको खास तस्बिर थाहा हुन्छ आज ब्याङ्क तथा वित्तीय मान्य सदस्य आफ्नो अभिव्यक्ति छोट्याउँछु सामान्य सभामुख मात्रै म छोट्याउँछु अर्को दिनको दुई मिनट राख्नु पर्यो हामी छिमेकी पनि हो त्यति चाहिँ जो अघि मलाई त्यो सात मिनट दिँदैखेरि चित्त बुझाएको थिएन अस्ति एकजना मात्रै हुँदाखेरि पाँच मिनट आठ मिनट पाउँथे यस्तो कार्यक्रममा यस्तो दिनमा चौधजना भएर आउँदाखेरि पनि सात मिनट यो के विधिले निर्धारण भयो एक दुई मिनट थप्छु धेरै लिन्न कि आज ब्याङ्क तथा वित्तीय संस्थाको अनियन्त्रित ब्याज दरको कारण देश गम्भीर सङ्कटमा छ उद्योग व्यवसायहरू गम्भीर सङ्कटमा छन् उद्योगी व्यवसायहरू पलायनु हुने अवस्थामा छन् त्यो ब्याज दर घटाउनेतर्फ सरकार अगाडि बढोस् घटाउन सकिन्छ त्यो कुनै ठुलो चिन्ताको विषय होइन आज राष्ट्र ब्याङ्कले आधार दर दुई वर्ष अगाडि सात पोइन्ट पचहत्तर थियो आज दस पोइन्ट पचहत्तर किन बनायो त्यसमाथि पनि अहिले संस्थागत रूपमा जुन पैसाहरू जम्मा भएको छ खास गरी अहिले ब्याङ्कमा जुन पचपन्न खरब बचत छ सर्वसाधारण र संस्थाहरूको भनेर भनिन्छ त्यसमा तिस खरब चाहिँ सरकारको पूर्ण नियन्त्रण भएको र सरकारको केही आंशिक लगानी भएको संस्थानहरूको छ जस्तै विद्युत प्राधिकरण दूरसञ्चार संस्थान कर्मचारी सञ्चय कोष यस्तोको मात्रै तिस खरब छ र उनीहरूले लगानी गर्नुपर्ने लोक कल्याणकारी काम गर्नुपर्ने रोजगारी सिर्जना हुने उद्योग धन्दाहरूमा लगानी गर्नुपर्ने पैसा ब्याजमा राखेर रा, नौ प्रतिशत ब्याजमा राखेर रा। कमाउने काम गरिराखेका छन् त्यसलाई मात्रै त्यो दुई वर्ष अगाडि दुई तिन प्रतिशतमा थियो त्यही ठाउँमा लगिदियो भने अहिले पनि आजको भोलि ब्याज घटाउन सकिन्छ राहत दिन सकिन्छ त्यस कारण यसतर्फ सरकारको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु अहिलेलाई हाम्रो सहयोगको जरुरत छैन सम्माननीय प्रधानमन्त्रीलाई नभए पनि हुन्छ त्यसमाथि पनि हिजो हिजोअस्ति नै फरक मत राखेर हामी तपाईँसँग रहेनौँ है भनेर हिँडेको आजको आजै विश्वासको मत दिन सकिएन धन्यवाद